केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कै सुन्न विरोध गरेको हो. यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको. अहिले फेरि देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, पुरै डिबेट भएको छ. म मिडियाकर्मी साथी र यो विषयमा डिबेट उठाउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु. तर म के चाहिँ कुरा भन्छु भने, एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो. अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ. यी दुईवटामा आकाशहरूको फरक छ भन्ने पूर्ण गर्नु. बडो निरपेक्ष आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो. लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र माथि ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने राजनीति उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न.